एमसीसी का आलोचकलाई कारबाही नगर्न सर्वोच्च अदालतले दियो अन्तरिम आदेश। प्रधानमन्त्री देउवाले गरे खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्ति। मन्त्री छनौटबारे कांग्रेसमा असन्तुष्ट, पौडेल पक्षले बोलाए बैठक। दल सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने विषयमा सत्ता गठबन्धनभित्रै मतभेद। ओलीको विदेश नीति, चीनको प्रशंसा, अमेरिकाको गरे आलोचना। मन्त्रीका विषयमा छलफल गर्न माओवादीको स्थायी कमिटी बैठकको आह्वान। बजेट खर्चको मेडालिटी बदल्दै सरकार मासिक 10% बजेट खर्च गर्नुपर्ने। सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउन देउवाले बोलाए पदाधिकारीको बैठक। ओली सरकारले राजनीतिक रूपमा नियुक्ति गरेका राजदूत फिर्ता हुने। विदेशमा नेपाली श्रमिकको मृत्युवरणको कहानी, दुःखदायी श्रृङ्खलाको अन्त्य कहिले होला त? अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। सर्वोच्च अदालतले एमसीसी लगायत देशमा सञ्चालित आयोजना बारेमा नकारात्मक टिप्पणी गरेको आधारमा कसैलाई पनि कारबाही नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले संविधानको धारा 17 ले प्रत्येक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको र त्यस अन्तर्गत सकारात्मक नकारात्मक समीक्षात्मक टिप्पणी गर्ने हुँदा गृहले जारी गरेको विज्ञप्तिको आधारमा कसैलाई कारबाही गर्न नपाइने आदेश जारी गरेको छ। गृह मन्त्रालयले मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष अप्रत्यक्ष सञ्चार माध्यम र सामाजिक सञ्जालमा टिप्पणी गर्न नपाइने भन्दै विज्ञप्ति जारी गरेको थियो। त्यस विज्ञप्तिले अभिव्यक्ति स्वतन्त्रतामा ठेस पुगेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। गृह मन्त्रालयले कुनै पनि विदेशी व्यक्ति सञ्चालित आयोजना विरुद्ध नकारात्मक अभिव्यक्ति गर्न नहुने विज्ञप्ति जारी गरेको थियो। अधिवक्ता प्रवेश केसीले संविधानले अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक हकमा राखेकाले सरकारले बोल्न हुन्न भन्नु संविधान विपरीत भएको भन्दै गृह मन्त्रालय विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। राज्यले कुनै पनि विदेशी आयोजनाको नकारात्मक टिप्पणी गर्नु हुँदैन भन्दै धम्की दिएको रिट निवेदनको दाबी छ। नागरिकहरूले आयोजनाको सकारात्मक टिप्पणी, वस्तुपरक नकारात्मक टिप्पणी, आलोचना विरुद्ध जनाउने अधिकार भएको रिटमा उल्लेख छ। त्यसैले विदेशी आयोजना सम्बन्ध विषयवस्तुमा नकारात्मक टिप्पणी गर्न रोक लगाउने गरी कानून बनाउन समेत कहीँ कतै अनुमति नभएको रिट निवेदकले उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्ति गरेका छन्। देउवाले बुधबार बिहान खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्ति गरेको प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। मंगलबार साँझ बसेको सत्ता गठबन्धनको बैठकले परराष्ट्र मन्त्रालय कांग्रेसलाई दिने सहमति गरेको थियो। अन्य मन्त्रालयको भागबण्डाका बारेमा छलफल भए पनि सत्ता गठबन्धन टुङ्गोमा पुग्न सकेको छैन। परराष्ट्र मन्त्रीविहीन अवस्थामा रहँदा अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छविमाथि नै प्रश्न उठ्न थालेपछि सत्ता गठबन्धन दलले अन्य मन्त्रालयलाई बाँकी राखेर परराष्ट्र मन्त्रीको टुङ्गो लगाएको हो। परराष्ट्र मन्त्रीमा शपथ लिए लगतै खड्का संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क प्रस्थान गर्दैछन्। प्रधानमन्त्री बनेको झण्डै 2 महिनापछि देउवाले परराष्ट्र मन्त्री नियुक्ति गर्ने तयारी गरेका हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठक बोलाएका छन्। बुधबार महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा पौडेल पक्षको बैठक बस्न लागेको हो। प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाले 3 बजेका लागि पदाधिकारी बैठक बोलाएपछि 1 बजे पौडेल पक्षको बैठक बस्न लागेको हो। प्रधानमन्त्री देउवाले नेता डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउने भएपछि पौडेल पक्ष आन्तरिक छलफल गर्दैछ। यसअघि पनि देउवाले आफू पक्षीय नेतालाई मात्र मन्त्री बनाएकोमा पौडेल पक्ष असन्तुष्टि देखिएको छ। देउवाले आफू निकट बालकृष्ण खाँडलाई गृह, ज्ञानेन्द्र कार्कीलाई कानून र उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाएका छन्। देउवाले आज आफू पक्षकै खड्कालाई परराष्ट्र मन्त्री बनाउन लागेका छन्।
परराष्ट्र मन्त्रीमा पौडेल पक्षबाट सुजाता कोइराला र वीरेन्द्र रिजालको दाबी थियो। उद्योगी विनोद चौधरीले पनि इच्छा राखेका थिए, तर देउवाले खड्कालाई रोजेका छन्। सरकारका सन्दर्भमा देउवा एक लौटी अगाडि बढ्न खोजेको भन्दै पौडेल पक्षले आफ्नो रणनीति बनाउने एक नेताले बताएका छन्। सरकार गठन भएको 2.5 महिनापछि 5 दलीय सत्तारूढ गठबन्धनभित्र राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधनका लागि ल्याइएको अध्यादेश निष्क्रिय पार्ने विषयमा मतभेद सुरु भएको छ। गठबन्धनमा रहेका दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाबाट अध्यादेश तुरुन्तै खारेज गर्न वा संसदको प्रक्रिया पुर्याएर खारेज गर्ने भन्ने विषयमा मतभेद देखिएको छ। यससँगै गत 29 असारमा गठन भएको गठबन्धन सरकारको मन्त्री परिषद विस्तारमा थप अलमल पैदा भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवले अध्यादेश निष्क्रिय पार्ने विषयमा भिन्दाभिन्दै धारणा राखेका थिए। अध्यक्ष नेपालले अध्यादेश तत्काल निष्क्रिय गर्न नहुने धारणा राखेका थिए, तर जसपा अध्यक्ष यादवले भने अध्यादेश तुरुन्तै खारेज गरेर मन्त्री परिषद विस्तारको कामलाई अगाडि बढाउनु पर्ने धारणा राखेका थिए। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीका सांसद सभामुख निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुखलाई समेत विपक्षी बनाएर दायर गरेको रिट सर्वोच्चमा विचाराधीन रहेको छ। अवस्थामा अध्यादेश निष्क्रिय गर्दा विभाजनपछि बनेको दल नै अवैध हुने चिन्ता नेपालले व्यक्त गरेका थिए। उनले विचाराधीन मुद्दामा अदालतले आदेश दिएपछि दलले वैधानिकता पाउने वा नपाउने निश्चित हुने र त्यसपछि यसलाई संसदबाटै वा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति मार्फत निष्क्रिय पार्न सकिने धारणा राखेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटिको बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा वर्तमान विश्व परिस्थिति, भू राजनीति र एमालेको विदेश नीतिबारे विश्लेषण गरेका छन्। ओलीले आफ्नो प्रस्तावित दस्तावेजमा चीन, भारत र अमेरिकालाई हेर्ने एमालेको नीति समेत स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नो दस्तावेजमा चीन र त्यहाँको कम्युनिस्ट पार्टीले लिएका नीतिहरूको मुक्त कण्ठले प्रशंसा गरेका छन्। उता अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिप्रति ओलीको दस्तावेजमा स्पष्ट भाषामा विरोध जनाएको छ। भारतप्रति ओली आक्रामक नबनी तटस्थ जस्तै देखिएका छन्, तथापि चीनप्रति भने उनी प्रश्नसँग खुलेको देखिन्छ। पछिल्लो समय चीन र भारत दुई ठूला देशहरूको अपराधी सम्बन्ध बिग्रदै गएको ओलीको विश्लेषण छ। दुई ठूला छिमेकीको सम्बन्ध राम्रो भयो भने नेपालको हित हुने उनको विश्लेषण छ। भारतसँग नेपाल लगायत छिमेकी देशहरूको विवाद रहेको बताउँदै त्यहाँलाई कूटनीतिक माध्यमबाट समाधान गरिनुपर्ने ओलीको भनाइ छ। खर्च प्रणालीमा समस्या देखिएपछि सरकारले बजेट खर्चको मोडालिटी नै बदल्ने भएको छ। समयमै बजेट खर्च गर्ने भन्दै नयाँ संविधानपछि बजेट घोषणाको तालिकादेखि सरकारी अधिकारीहरूबीच हरेक वर्ष कार्य सम्पादन सम्झौता गर्ने गरे पनि खर्च प्रणाली सुध्रन सकेको छैन। बजेट खर्चमा सुधार नभएपछि सरकारले समस्या खोतल्दै खर्चको मोडालिटी बनाउनेदेखि मन्त्रालयहरूलाई थप अख्तियार दिनेसम्मको तयारी थालेको छ। गत शनिबार एकै दिन मलेसियाबाट 6 नेपाली श्रमिकको शव देश ल्याइयो। शवसँगै अन्य 15 नेपाली श्रमिकको अस्तु पनि नेपाल आइपुग्यो। मलेसियामा मृत्युवरण गरेका यी 21 मृतकहरूमध्ये एकजना 20 वर्षदेखि नेपाल नआएका पनि थिए। परिवारका पछिल्ला पुस्ताका सदस्यहरू एवं उनका छोराछोरीहरूले आफूहरूले आफ्नो बुवाको मुख अहिलेसम्म हेर्न नपाएको भन्दै रोइ कराई गरेपछि ती व्यक्तिको शव पनि नेपाल ल्याइएको हो। कानुनी र झन्झटिलो सरकारी प्रक्रियाले गर्दा विदेशमा मृत्युवरण गरेका नेपालीको शव ल्याउन सहज छैन। यो जटिलता फुकाउनुतर्फ पनि सरकारले ध्यान दिन सकेको छैन। अहिले हरेक दिन सरदर 2 नेपाली श्रमिकको शव आउँछ विदेशबाट। यो कहाली न्यूनीकरणका लागि कुनै प्रयास हुन सकेको छैन। नेपाली श्रमिकको स्वास्थ्य अवस्थामा सुधार ल्याउनका लागि सुझाव दिन सरकारले आप्रवास स्वास्थ्य नीति तय गर्न गठन गरेको प्राविधिक समितिले 2 वर्ष अघि सुझाव सहित प्रतिवेदन पनि बुझायो। समितिले श्रम गन्तव्य मुलुकहरूमा रहेका दूतावासमा चिकित्सक र नर्स राख्ने सुझाव पनि दियो। नेपाली श्रमिकहरू काम गर्न जाने गरेको गन्तव्य मुलुकहरूमा कामदार संख्याको आधारमा स्वास्थ्य सहचारी नियुक्ति गर्नुपर्ने सुझाव पनि प्रतिवेदनमा समेटिएको
भएको थियो। सरकारलाई बुझाएको उक्त प्रतिवेदन कता छ थाहा छैन, तर विदेशबाट नेपाली श्रमिकको सब आउने क्रम भने टुटेको छैन। हवस् त दर्शकबिन, अहिलेलाई समाचार यति नै। फेरि पनि समाचार लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।